Force Network ஏன் கையிலாக ஊரா கம்பனி आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ। थाहा भएन यस्तो फेसन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। बल्ल बल्ल परेकी थियौ तिमी मेरो जालमा, त्यही बेलामा पहाला चलेर हैरान भयो। ढकमक्क फुलेपछि हजुरकै काम आउन सक्छु, कोपिलै छु नफक्रिँदै झर्ने कुरा न। यिनै पिर चिन्ता अँगाल्दा अँगाल्दै फुलिसक्यो केस हजुरकै भाले बस्दा झिल्के डाँडो काट्न जान्छु। विवाहको एक दिन ऊ रुवाथी, म भोलिपल्टदेखि सधैँ रोइरहेको छु, के न हुन्छ भनेर बिहा गरेर अहिले उडी जाउँ कि बुढी जाउँ भएको छ। उरा कम्पनी। नमस्कार, म प्रेम ओली ढकलपुरे। यस कुरा कम्पनीमा आज यहाँहरूलाई मेरी बुहारीलाई कति सुहाएको भन्ने कुरा सुनाउन चाहन्छु। यहाँ सबैजनाको बुहारी चाहिँ हुने बेला के भइसकेको नभएको हुने बेला भएको होला, ल भएन छ भने, यदि छैन भने पनि मेरी बुहारीलाई कति सुहाएको, माथि घुम्टोले तल सारीले छपक्क छोपे छोप्ली भने कि मेरी बुहारी प्यान्ट स्कर्टमा पो घर आउँछे, घरमा बस्दा त झन् के भन्नु र खै हाफ प्यान्ट मात्रै लाउँछे। थाहा भएन यस्तो फेसन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। माइत जाँदा बाआमालाई टन्न फलफुल लान्छे, घरमा आउँदा खाली हात हल्लाउँदै आउँछे, भोक लाग्यो बुहारी भन्दा के त चिया बिस्कुट खुवाउँछे कि त होटेलबाटै बोकी ल्याउँछे। थाहा भएन यस्तो चलन खै कहाँबाट आउँछे, थाहा भएन यस्तो चलन खै कहाँबाट आएको, जे भने मेरी बुहारीलाई आहा कति सुहा। खानेकुरा दिँदाखेरि चाहिँ सरलाई अलिकति सुहाएको जस्तो लाग्यो। कहिले टाउको दुख्यो मम्मी भन्दै सासूलाई शिर थिच्न लाउँछे, कहिले रोटी बनाउन आउँदैन भन्दै जेठाजुलाई पिठो मिच्न लाउँछे। गजबको परम्परा खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। कहिले फ्रिजमा खाना छ भन्दै लोग्ने बोकी होटेलतिर जान्छे, सुन्दैछु अचेल उसले पनि श्रीमानसँग बसेर हुस्की बियर तान्छे। बुझिएन यस्तो संस्कृति खै कहाँबाट आएको, जे भयो नि मेरी बुहारीलाई आहा कति सुहा। माइतीका पाहुना आए आफै भान्सा गर्छे, माइतीका पाहुना आए आफै भान्सा गर्छे, घरका पाहुना आए के त बिरामी पर्छे के त पाखा सर्छे। थाहा भएन महिनामा तिन तिनपल्ट पाखा सर्ने चलन खै कहाँबाट आएको, जे भने मेरी बुहारीलाई आहा कति सुहाएको। ससुरालाई ड्याडी भन्छे जेठाजुलाई दाई भन्छे, ससुरालाई ड्याडी भन्छे जेठाजुलाई दाई भन्छे, दर्शन ढोकको कुरै छैन सबलाई परैबाट बाई भन्छे। बुझिएन यस्तो चलन खै कहाँबाट आएको, जे भने मेरी बुहारीलाई आहा कस्तो सुहाएको, जे भने मेरी बुहारीलाई कस्तो सुहाएको। धन्यवाद। जेठाजुलाई दाई भनेपछि त दाईको भाइ, मेरो त बुहारी छैन छोरीलाई चाहिँ त्यस्तै सुहाउँछ भने जेठाजुको भाइलाई पनि दाई नै भन्ने त होला। मेरो नाम थरेन्द्र बराल। अहिले चाहिँ भनेदेखि म आजभन्दा 20 वर्ष अगाडिको कथा बोकेर आउँछु। पानवाली पानवाली है पानवाली ल ल सुनाऊ सुनाऊ। यो ताली मार्दा पनि हुन्छ गीत गाउँदा पनि हुन्छ अनि यो भयो यतिमा पुग्छ मलाई। होइन औल्टो ठिक्क सिधा भयो क्या यो गीत है। पानवालीले गर्दाखेरि पानको बानी बस्यो बस्यो, पानवालीले गर्दाखेरि पानको बानी बस्यो बस्यो, उसका हातको चुना कथा मेरो हातमा खस्यो खस्यो, उसका हातको चुना कथा मेरो हातमा खस्यो खस्यो, जम्का भेटमै उसको मेरो अब माया बस्यो, जम्का भेटमै उसको मेरो अब माया बस्यो, पानको अलीले गर्दाखेरि पानको बानी बस्यो।
दाइने तिर चुरट राखी देब्रे तिर खैनी खैनी दाइने तिर चुरट राखी देब्रे तिर खैनी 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 तिर दाइने तिर चुरट राखी देब्रे तिर सुर्ती सुर्ती दाइने तिर चुरट राखी देब्रे तिर सुर्ती सुर्ती झल्याक झुलुक पर्याक पुलुक उसैको छ फुर्ती आँखा उसका जर्दा जस्ता मिठा पान खुवाउँछे खुवाउँछे आँखा उसका जर्दा जस्ता मिठा पान खुवाउँछे त्यसले गर्दा कुन दिन मेरो उठी बासा लाउँछ त्यसले गर्दा कुन दिन मेरो उठी बासा लाउँछ पानवालीले गर्दाखेरि पानको बानी बस्यो म बसेको घरैबाट उसको पसल देख्छु देख्छु म बसेको घरैबाट उसको पसल देख्छु देख्छु हातले होइन दुई आँखाले सधैँ चिठी लेख्छु म बसेको घरैबाट उसको पसल देख्छु देख्छु म बसेको घरैबाट उसको पसल देख्छु हातले होइन दुई आँखाले सधैँ चिठी लेख्छु अरू खाउन् लड्डु पेडा मलाई पानकै रस रस अरू खाउन् लड्डु पेडा मलाई पानकै रस अरे अरू खाउन् लड्डु पेडा मलाई पानकै रस सबै कुरा मिलेकै छ बसे माया बस सबै कुरा मिलेकै छ बसे माया बस सबै कुरा मिलेकै छ बसे माया बस पानवालीले गर्दाखेरि पानको बानी बस्यो बस्यो पानवाली गर्दाखेरि पानको बानी बस्यो बस्यो उसका हातको चुना कथा मेरो हातमा खस्यो उसका हातको चुना कथा मेरो हातमा खस्यो सबै कुरा मिले छै त बसे माया बस्यो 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 हरेश दाइको घर छेउमै चाहिँ पानवालीसँग माया बसेकै रहेछ आफ्नै कथा हो यो पानवाली हो कि पानवालाको बुढी चाहिँ हो म सानु शर्मा कुरा कम्पनीमा फेरि कुरा काट्न आइरहेछु है ल काटौँ काटौँ अब मुक्तकले नै कुरा काट्नु पर्ला जस्तो है एकदम गोरी भन्दा कसै कसैलाई काली मनपर्छ रे गोरी भन्दा कसै कसैलाई काली मनपर्छ रे मिठो बोल्ने दिलकी धनी दिल ओहाली मनपर्छ रे मिठो बोल्ने दिलकी धनी दिल ओहाली मनपर्छ रे अङ्गालो भरिको श्रीमती हुँदा हुँदै पनि कैयौँ श्रीमानलाई अङ्गालो भरिको श्रीमती हुँदा हुँदा पनि कैयौँ श्रीमानलाई आफ्नो आफ्नो श्रीमती भन्दा ससुराली भाकी साली मनपर्छ श्रीमती भन्दा ससुराली भाकी साली मनपर्छ साली छ कि छैन केरा भाइको अब मेरो अर्को मुक्तक छ आस लोभ र भर लाग्दो दौतरीले घात गर्यो आस लोभ र भर लाग्दो दौतरीले घात गर्यो घातकै चुली लाग्दा लाग्दै उमेरमा भैँसको मात मर्यो घातकै चुली लाग्दा लाग्दै उमेरमा भैँसको मात मर्यो कुरी बस्थे भन्ज्याङ र बर पिपल चौतारीमा कुरी बस्थे भन्ज्याङ र बर पिपल चौतारीमा जुनी काट्ने रहर थियो उसको मन अन्तै सर्यो अन्तै सर्यो जुनी काट्ने रहर थियो उसको मन अन्तै सर्यो उनको मन अन्तै सर्यो त्यतिखेर भेट भएन त्यतिखेर भेट भएन अब अर्को मुक्तक छ निर्दोषी निर्दोष निमुखा दुखी पीडितलाई किन गोली ठोक्छौ सरकार निर्दोष निमुखा दुखी पीडितलाई किन गोली ठोक्छौ सरकार बलात्कारी हत्यारा विद्रोहीलाई किन बोक्छौ सरकार बलात्कारी हत्यारा देशद्रोहीलाई किन बोक्छौ सरकार सोझा सिधा जनतालाई झुट्टो आश्वासन बाँड्छौ सोझा सिधा जनतालाई झुट्टो आश्वासन बाँड्छौ भन कुन दिनदेखि कानुनमा लासको मूल्य तोक्छौ सरकार भन कुन दिनदेखि कानुनमा लासको मूल्य तोक्छौ सरकार लासको मूल्य आफू दोषी नै कहिले पनि नहुने कि अब आयो देखाएको छ नि त
बलात्कारीहरु पत्ता नलाएपछि गाह्रो भएन नोटिस जेमा पनि सरकारले दियो हाम्रा चेलीबेटीहरु बलात्कार हुन्छन् पत्तै लाग्दैन अनि गाह्रो हुन्छ नि यत्रो अरबमा एक दुई जना हुन्छन् होला नि अब यति जति हुँदैन धेरै भएका छन् अरबमा मात्र धेरै भए धेरै भए अरबमा अरबमा मात्र हुन्छ साउदी कतर यो के रे नेपाल अमेरिका सबै ठाउँमा हुन्छ चिया पाक्यो ए ल साच्चै भोकलाई चिया त पिउनै पर्ने सुरु गरे घरमा बा आमाले बिहे गर भने कराएर जात्रै हो घरमा बा आमाले बिहे गर भने कराएर जात्रै हो हाँसु किन हाँसु उसको बाउलाई ज्वाइ चाहियो सरकारी गाडी चढ्ने खत्रै हो आफूले सरकारी गाडी चढ्ने भनेको उही पुलिसले समातेर जेल लाँदा मात्रै हो उल्लासै हुनु पऱ्यो नि त आफ्नो छैन पुलिसले त लान्छ नि त्यस्तो छ हजुर अर्को अब डाक्टर र नर्स बिहे नगरे नि हुन्छ अब डाक्टर र नर्स बिहे नगरे नि हुन्छ डाक्टरको दिउँसो नर्सको राति ड्युटी पर्छ हो त सही सही बल्ल बल्ल बिहान बेलुका भेट हुन्छ त्यहाँदेखि आफ्नै बुढीलाई सिस्टर भनेर बोलाउनु पर्छ यो कुरा पनि सही सही आयो सही अर्को छ अब इन्सपेक्टर भएको यो सही आयो अब इन्सपेक्टर अब इन्सपेक्टरको भालो है नारी सृष्टिकर्ता हुन् नारीको सम्मान गर्नुपर्छ साह्रै छैन नारी सृष्टिकर्ता हुन् नारीको सम्मान गर्नुपर्छ नारी संहारकर्ता पनि हुन् थोरै रिस उठ्नुपर्छ चाहिँ भने महिलाले दुई दिनमै लखपति बनाउँछ तर त्यसको लागि तपाईँ करोडपति हुनुपर्छ ढिलो आयो गिलो आयो भन्थ्यो एउटा तर मेरो कडा आयो अर्को छ घरिघरि तिमीले छलेर हैरान छेप्दु नारीको कुरा नगर अघि नै के भएको छ विचार गर्नु घरिघरि तिमीले छलेर हैरान भयो प्रेममा आफ्नो मुटु झलेर हैरान भयो बल्ल बल्ल परेकी थियौ तिमी मेरो जालमा त्यही बेलामा पखाला चलेर हैरान भयो त कट्टु लाउने अब ओ लजाउँ जाउँ जाउँ लजाउँ एउटा एउटा जाउँ एउटा जाउँ हैन नमस्कार म कोपिला घिमिरे फेरि कुरा कम्पनीमा कुरा काट्न आएकी छु भर्खर जन्मिँदैछु हजुर मर्ने कुरा नगर्नुहोस् न भर्खर जन्मिँदैछु हजुर मर्ने कुरा नगर्नुहोस् न मलाई अमृत बन्नु छ विष भर्ने कुरा नगर्नुहोस् न भर्खर जन्मिँदैछु हजुर मर्ने कुरा नगर्नुहोस् न मलाई अमृत बन्नु छ विष भर्ने कुरा नगर्नुहोस् न ढकमक्क फुलेपछि हजुरकै काम आउन सक्छु ढकमक्क फुलेपछि हजुरकै काम आउन सक्छु कोपिलै छु नफक्रिँदै झर्ने कुरा हुनुहुन्छ चारवटा छोराछोरी जन्म आएपछि पनि कोपिलै किनभने उहाँको नामै कोपिला अर्को है कहिले रातको निद चोरेर कहिले दिनको भोक चोरेर कहिले रातको निद चोरेर कहिले दिनको भोक चोरेर आफैतिर सारे उसारा खुसियाली लोक चोरेर कहिले रातको निद चोरेर कहिले दिनको भोक चोरेर आफैतिर सारे उसारा खुसियाली लोक चोरेर मायाले मन चोर्नलाई त दुनियाँले जानेको छ मायाले मन चोर्नलाई त दुनियाँले जानेको छ सक्छौ भने देखाऊ बरु मेरो रिसको झोक चोरेर ढिलो आयो गिलो आयो अब अर्को मन परायो नि त सबैजनालाई घरमा गएर म त्यही भन्छु त्यसो भए जल्यो मनको देश हजुरकै कारणले जल्यो मनको देश हजुरकै कारणले बिग्रियो परिवेश हजुरकै कारणले जल्यो मनको देश हजुरकै कारणले बिग्रियो परिवेश हजुरकै कारणले यिनै पिर चिन्ता अँगाल्दा अँगाल्दै फुलिसक्यो केश हजुरकै यिनै पिर चिन्ता अँगाल्दा अँगाल्दै फुलिसक्यो केश हजुरकै कारणले हो त उहाँले सपार्ने त कहिले पनि होइन बिगार्ने मात्र अब एउटा ऊ बेलामा प्यारको डोरी बाँट्न जानेको बा ऊ बेलामा प्यारको डोरी बाँट्न जानेको बा जे परे नि बेहोर्नलाई आँट्न जानेको बा ऊ बेलामा प्यारको डोरी बाँट्न जानेको बा जे परे नि बेहोर्नलाई आँट्न जानेको बा यी भुरा भुरीलाई दुई चार शब्द सिकाउन हुन्थ्यो नि बरु
बुढा बुढीलाई दुई चार शब्द सिकाउनु हुन्थ्यो नि बरु। भाले बस्दा झिल्के डाँडो काट्न जान्छु। उडी जाउँ कि बुढी जाउँ भएको छु। विवाहको एक दिन ऊ रुवा थिए, विवाहको एक दिन ऊ रुवा थिए, म भोलिपल्ट देखि सधैँ रोइरहेको छु, के न हुन्छ भनेर बिहा गरेर अहिले उडी जाउँ कि बुढी जाउँ भएको छु। ढिलो आयो ढिलो आयो सर, डल्लो पऱ्यो उपर पनि पाँडे भात खान्छे तिन थाल, भात खान्छे तिन थाल काम गर्न पर्यो टाउको मसार्छे, भात खान्छे तिन थाल काम गर्न पर्यो टाउको मसार्छे, सन्चो नभए दिनमा तिन थाल, सन्चो भए दिनमा त ताउलै घिसार्छे। अर्को पटक आउँदा तपाईँहरू दुईजनाले पुरुषको अझ अब सबै त खोज्ने गरेको ताली नपिट्ने हो नि, फेरि फेरि म त कराइराख्ने हो। भात खान्छ तिन थाल, भात खान्छ तिन थाल काम गर्न पऱ्यो टाउको मसार्छे, सन्चो नभए दिनमा तिन थाल, सन्चो भए दिनमा त ताउलै घिसार्छे। ज्यान फेरि सानै छ होला नि त। गीत गाउँछ बोरा च्यात्या जस्तो, गीत गाउँछ बोरा च्यात्या जस्तो, नाच्न परे लाखे नै डराउँछ, गीत गाउँछ बोरा च्यात्या जस्तो, नाच्न परे लाखे नै डराउँछ, रिस उठे आगै ओगल्छे, हाँस्न परे भूत पिसासै हराउँछ। सकिएन है सकिएन, गाउँभरि डेङ्गु फैलियो, गाउँभरि डेङ्गु फैलियो, त्यसलाई चाहिँ आथुनी भएन, झिङ्गाको सराबले डिङ्गा के मर्थ्यो, अब त त्यसलाई लिलामै नगरी भएन। विवाहको एक दिन ऊ रोएको थिए, भोलिपल्टदेखि म सधैँ रोइरहेको छु, के न हुन्छ भनेर बिहा गरे अहिले उडी जाउँ कि बुढी जाउँ भएको छु। धन्यवाद। उडी जाउँ कि बुढी जाउँ ल।